किन सहभागी हुन चाहनुहुन्छ? आज यो राहत दिएको कारणले हो पास्टर बुवाहरू एकदम पास्टर हो सबैजना? म एकदम बडा छु, म पनि पास्टर हो, पास्टरको पास्टर हो म है। मेरो अन्डरमा 1000जना पास्टरहरू छन् है नेपालभरि है, विदेशमा पनि धेरै पास्टर हुनुहुन्छ। मैले उहाँलाई सेवा गर्छु, उहाँलाई सिकाउँछु अरे। म एकदम कडा छु। म पहिला सेकुलरमा पनि 15-20 वर्ष चाहिँ क्याम्पसमा अनि स्कुलमा पढाएर हाई स्कुलमा पढाएको टिचर पनि हो है। त्यो भएको हुँदाखेरि म चाहिँ अर्कै भिन्दै, तपाईँले सुन्नुभयो होला जेबी सामलको नाम, सुन्नुभयो होला नि तपाईँले नाम है, सबैलाई थाहा छ। ओ मेरो चेला यहीँ छ, तपाईँ पछाडि बसिरहेको छ। यस्ता धेरै है भने आज यहाँ हामी आएका छौँ। यो हाम्रो यो राष्ट्र पास्टर परिषद नेपाल चाहिँ खालि पास्टरको फोकस मात्रै हो, अरूको होइन। किन पास्टरको फोकस यसले गर्छ भन्ने एउटा प्रश्न पनि छ। आज पास्टरहरूलाई आज कसले समर्थन गर्छ त? धेरै पास्टरहरू आज निराश भएर आज सेवकाईबाट आज उनीहरू वञ्चित भइरहेको छ। सेवकाई छोडेर आज अरबतिर, दुबई, कतार, मलेसियामा पुगिरहेको छ, हो कि होइन? थाहा छ नि तपाईँलाई? अहिले सेवा गरौँ कि नगरौँ अवस्था भएको छ। पास्टरलाई विश्वासीदेखि लिएर अन्य जातिदेखि विभिन्नले मान्छेले के गर्छ? पास्टरलाई चाहिँ आज उनीहरूले एउटा केही यसले पाउँछ, यसले केही लिएको छ, विदेशीबाट सहयोग ल्याउँछ र विभिन्न गरेर खान्छ र घर बनाउँछ। तपाईँले आफ्नो घर बनाउनु भयो भने ल यसले चाहिँ अब सबै विश्वासी पैसा खायो भने भन्छ, हो कि होइन? यस्तो स्थिति छ। ल चर्च बनाउँदा पनि पास्टरकै पैसा जान्छ, सङ्गत गर्दा पनि पास्टरकै पैसा, सबैतिर पास्टर रित्तिएको छ, पास्टर खोक्रो भएको छ। तर कसैलाई थाहा छैन। थाहा छ त? थाहा छैन। विश्वासीले बुझ्दैन। मण्डली नेपालको मण्डलीका विश्वासीले बुझ्दैनन्। अझ पास्टर बुवालाई नै उनीहरूले चाहिँ हार गुहार गर्छन्, अझ पास्टरलाई नै। अहिले यो कोभिडको बेला, यो महामारीको बेला, यो दोस्रो लहर भाइरसको तपाईँलाई थाहा छ? कतिजना पास्टर बित्यो थाहा छ तपाईँलाई? कसलाई थाहा छ? कतिजना पास्टर बित्नु भयो नेपालमा? पूर्व मेचेन पछि महाकाश पास्टर मात्र भन्दैछु। कतिजना अनुमान गर्नुहोस् त? अस्तिको डेट अनुसार 77जना पास्टर बितिसके है। अझै पनि 15-20 जना पास्टर चाहिँ मर्ने अवस्थामा छन् है, मर्ने अवस्थामा छन् अझै पनि। केले? यो दोस्रो कोरोना भाइरसको लहरले। अनि विश्वासी लगभग 700 भन्दा बढी विश्वासी मरिसकेका छन्। विश्वासी अगुवाहरू गरेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। यो नम्बर, यो डाटा मलाई परमेश्वरले मलाई दिएको, कसैबाट मैले पाएको। तर एक्ज्याक्ट मैले जति नम्बर भन्दै छु त्यो नम्बर ठिक यहाँ अहिले विभिन्नले चाहिँ ल्याउँदाखेरि उनीहरूले त्यो नम्बर ल्याएको छ। अहिले 77 जना मैले भनेको छु। हेर्नुहोस्, तपाईँले भोलि पर्छ हेर्नुहोस्, त्यो डाटामा 77 जना नम्बर आउँछ पास्टर। मेरो अहिले एउटा युट्युबमा हेर्नु भएको छ, मेरो अगमबाडीको कुरा हेर्नु भएको छ तपाईँले? हेर्नु भएको छैन? कति हजार पुग्यो आज? 19,000 होइन? 19,000 मान्छेले भ्यू हेरिसक्यो। त्यो कति एउटा त्यहाँ हेर्नुहोस्, तपाईँले पनि हेर्नुहोस्। चर्च टिभीले सब्सक्राइब गर्नुहोस् है। ओ चर्च टिभीको संस्थापक भाइ हुनुहुन्छ है, थमस बोकोटी भन्ने उहाँ। त आज किन त आज म किन यहाँ यसरी आएको छु? किनभने आज गुरुबाहरूलाई, पास्टरहरूलाई आज परमेश्वरबाट पाएको आवाजलाई बुलन्द गर्न आएको छु। चेतावनी छ। अब हामी बाँचेकाहरू र अहिले रहेकाहरूको लागि एकदम ठुलो चेतावनी छ र हामी पश्चाताप गरेर प्रभुमा एकदमै बलियो भएर प्रार्थनामा लागिरहनु भने परमेश्वरले भन्नुभएको छ। बुझ्नुभयो? त्यो भएको त जब तपाईँलाई थाहा छ कि 9,000 तपाईँको 9,000 सम्म चाहिँ यो भाइरस गयो। त्यति दिनसम्म हुँदाखेरि त्यो बढ्ने कुरो भइरह्यो। मैले प्रार्थना गरेँ अनि हामीले राष्ट्रव्यापी रूपमा चाहिँ प्रार्थना आह्वान गऱ्यौँ। राष्ट्रव्यापी रूपमा यो वर्षभरि 2021 सम्म भरि हामीले आह्वान गऱ्यौँ। आह्वान गरेपछि जब हामीले 2-3 दिन प्रार्थना सकेपछि अनि त्यो चाहिँ थाहा छ एकैतालले 8,000मा झऱ्यो। अनि त्यसपछि हुँदाहुँदै 7,000मा झऱ्यो। हुँदाहुँदै अनि मृत्यु दर पनि तपाईँको 235-40 पुगेको थियो। त्यो मृत्यु दर पनि तपाईँको 225मा आयो है। अहिले तपाईँको हिजोको तथ्याङ्कमा हिजो तपाईँको लगभग तपाईँको 1700 कति भयो भनेर मैले सुनेको समाचारमा सङ्क्रमित। अनि तपाईँको निको हुने सङ्ख्या झन् बढी भयो निको हुने, सङ्क्रमितभन्दा निको हुने। अनि मृत्यु दर पनि तपाईँको अहिले कति 37 न 38 जना मात्रै हिजोको उसमा मरे मान्छेहरू। भने कहाँबाट कहाँ आयो है? तर
परमेश्वरले आज ती 77 जना पास्टरहरूको देहान्त र 600 भन्दा बढी विश्वासीहरू, एल्डरहरू, अगुवाहरूको देहान्तको आज जिम्मेवारी चाहिँ आज हामीले लिनुपर्छ। याद गर्नु, हामीले लिनुपर्छ। यो कुरामा हामी पश्चाताप गर्नुपर्छ, यो कुरामा हामी शोकित हुनुपर्छ, यो कुरा हामी दुखित हुनुपर्छ। आज भारतमा दिनमा 7-8 हजार मान्छे मरे, ख्रिस्टियन पनि मरे, तर आज भारतमा तपाईँको 28-30 जना पास्टरदेखि मरेनन्, तर नेपालमा 77 जना पास्टर मरे। अमेरिकामा पनि कयौँ मान्छे मरे, तर पास्टर त्यत्रो सङ्ख्यामा मरेनन्। कुनै पनि विश्वको कुनै पनि देशमा पास्टरको त्यत्रो सङ्ख्याको देहान्त अहिलेसम्म रेकर्डमै छैन। यो विश्वको इतिहास हो। हेर्नुहोस्, विश्वको इतिहास हो। किन त आज किन गुरुबाएर जानुभयो? नमर्ने मान्छे मर्यो। एउटा भाइ थियो, पहिला मरेको भाइ लमस श्रेष्ठ भने चिन्नु चाहिँ कतिजनालाई होइन? त्यो भाइ हामीसँग सेवाकाई गर्थ्यो पहिला धेरै भन्नु समय मसँग पनि कतिपल्ट सेवाकाई गरेको भाइ। म छक्क परेँ है, नमर्ने मान्छे जमन भयो नि त। तर एकैछिनमा 2-4 घन्टा म गयो। मलाई कति प्रश्न गरे, किन त आज यत्रो पास्टर मरे? के कारण? उनीहरूको पापको कारणले हो कि उनीहरूले गल्ती गरेर हो कि उनीहरूले के गरेर हो भनेर मलाई प्रश्न गर्छ मान्छे। मैले होइन, कसैको पनि गल्तीले होइन, कसैको पनि के, यो परमेश्वरको योजना नै हो। बुझ्नुभयो? बाइबलले भन्छ कुनै पनि रुखको पात पनि परमेश्वरको योजना बेगर झर्दैन। झर्दैन हो। यो परमेश्वरले हुन दिनुभएको परमेश्वरलाई थाहा छ। यद्यपि आज त्यो सुकुकुल परिवारमा दुःख छ, कष्ट छ। आज त्यो परिवार चल्नु गाह्रो छ। त्यो पास्टर त जानुभयो, तर परिवारलाई गाह्रो छ। र पनि परमेश्वरले त्यो दुःखबाट जानुको लागि आज विश्वासीहरूले, आज अग्रजहरूले, पास्टरले यो कुरा महसुस गर्नु भनेर परमेश्वरले आज यो काम गर्नुभएको छ। त्यही भएर राष्ट्र पास्टर परिषद अहिले आएको छ तपाईँको घर दैलोमा। कुनै ठुल्ठुला परिषद, कुनै ठुल्ठुला सङ्घ संस्थाहरू, कुनै महासङ्घहरू, विभिन्न आए गुठीहरू आए तपाईँ कहाँ आएका छन् भन्नुहोस् त भाइ? छ तपाईँलाई कुनै वरिष्ठ गुठीका अध्यक्षले फोन गर्नुभएको छ? एनसिएफका ठुला अध्यक्षले फोन गर्नुभएको छ? कसले गर्नुभएको छ? म यो नेपालमा दोस्रो पुस्ताको पास्टर हुँ है। तपाईँहरू त तेस्रो पुस्तामा आउनुहुन्छ। कति वर्ष सेवाकाई गर्नुभएको? कति वर्ष हो तपाईँले? हजुर कति वर्ष सेवाकाई गर्नुभएको? 6 वर्ष। करिब मेरो 25, 26, 30 वर्षको सेवाकाईको अनुभव छ है। कोही हुनुहुन्छ 30 वर्ष सेवाकाई गर्नुभएको यहाँ? छैन हो। त म एउटा दोस्रो पुस्तामा म एउटा पढ्ने पास्टर हुँ। मैले यो कुरालाई वहन लिएको छु। हाम्रो अग्रजहरू जो प्रभुमा सुते, जो अग्रजहरू हुनुहुन्थ्यो, रबर्ट पास्टर अरू होइन, यस्ता धेरै अग्रजहरू उहाँहरू प्रभुमा सुत्नुभयो। उहाँहरू पहिलो पुस्ताका, अहिले पनि केही हुनुहुन्छ मङ्गलमानहरू, उहाँहरू चाहिँ पहिलो पुस्ताका, अनक तामाङहरू पहिलो पुस्ताका पास्टर हुनुहुन्छ। यद्यपि हामी सँगसँगै सेवाकाई गरेको उहाँहरू पनि खास भन्ने भने उमेरमा बढ्यो भने सेवाकाईको दौरानमा हेर्ने भने उस्तै हो है। म मेरो सेवाकाईमा कतिपल्ट उहाँलाई मैले ल्याएर चाहिँ सेवाकाई गराएको छु मैले है भने। त आज के हो भन्दाखेरि पहिलो पुस्ता मैले उहाँलाई देख्छु, त दोस्रो पुस्ता म छु। त पहिलो र दोस्रो पुस्ताको बिचमा चाहिँ ठुलो यस्तो खाडल छ क्या, खाडल बिचमा अन्तरसंवाद चाहिँ बन्द भएको छ। अन्तरसंवाद बन्द छ। त्यो अन्तरसंवाद बन्द भएको हुँदाखेरि परमेश्वर त कहिले पनि चाहनुहुन्न, त्यो अन्तरसंवाद चाहिँ खुल्न चाहनुहुन्छ। त्यसको लागि परमेश्वरले आज यो ठुलो घटना घटेको छ नेपालमा, एउटा चेतावनी दिनुभएको छ। त्यो अन्तरसंवाद चाहिँ खुल्नको लागि अब पहिलो र दोस्रो पुस्ताको बिचमा चाहिँ अन्तरसंवाद होस्। आज त्यो अन्तरसंवाद चाहिँ बन्द छ। अन्तरसंवाद भने बुझ्नुहुन्छ है, सम्मेलन, वार्तालाप, सङ्गति, भेटघाट आज बन्द छ है। अहिलेसम्म पास्टर सामुल खाद्यलाई कसैले पनि वरिष्ठ पास्टरले फोन गरेका छैन। तर उनीहरूलाई थाहा छ, युट्युबमा विभिन्न च्यानलमा हेरेका छन् मेरो हरेक क्रियाकलापहरू, यसरी विभिन्न मान्छेलाई सहयोग गरिरहेको छ, विभिन्न टिममा बोलेको छ, उनीहरूलाई थाहा छ। तर एकपल्ट फोन गर्नुभएको छैन है। किन भन्दाखेरि आज 3वटा कुराले गर्दाखेरि आज हामी एकता हुन सकेको छ नेपालमा। थाहा छ किन? के कुरा होला 3वटा? थाहा छ भन्नुहोस् त, अनुमान गर्नुहोस् त। 3वटा घिनलाग्दा कुरा छन् परमेश्वर नचाहनु भएको। त्यो चाहिँ आज नेपाली इसाई समाजमा त्यो 3वटा घिनलाग्दा कुरा छन्। ठिक हो, एउटा कुरो मिलाउनु हो तपाईँले। अरू हजुर गुड हो। अनि अर्को पोजिसन घमण्डी एउटै हो। ठिक छ, जातको पनि हुन सक्छ। जातको मुद्दा धेरै हुन्छ।
त्यो होइन, त्यो ठुलो इस्यु होइन, त्यो भनेको पछिका त्यो साना झिङ्गा मसिना कुरा है। पहिलो कुरो सम्प्रदाय, एकदम सम्प्रदायले गर्दाखेरि आज हामीलाई विच्छिन्न बनाएको छ, हो कि होइन भन्नुहोस् त। कोही ब्याप्टिस्ट भन्छन्, कोही प्रेसबिटेरियन भन्छन्, कोही पेन्टिकोस्टल भन्छन्, कोही मेथोडिस्ट भन्छन् होइन, कोही एङ्ग्लिकन भन्छन्, कोही नाजरेन भन्छन्, के भन्छन्। आज नयाँ विश्वासीलाई फुरु पाइरहेछ, यता भने उता भने जानु हुँदैन, ब्याट हालेलुया र बस्न खन्दर भन्छ, किन अन्य भाषा बोल्छ, चा निकालिदिइहाल्छ है। अब ब्याप्टिस्ट अन्य भाषा बोल्नु दिँदैन, प्रेसबिटेरियन अन्य भाषा बोल्नु दिँदैन, होइन। प्रभुले दिएको वरदान बाइबलमा लेखेको कुरालाई आज बन्द गरेछन् मान्छेले, किनभने सम्प्रदायले गर्दाखेरि, हो कि होइन भन्नुहोस् त। हो, यसले गर्दाखेरि हामीलाई हाम्रो नेपाली इसाई जगतका एकतालाई आज के गर्छ, यसले चाहिँ विच्छिन्न बनाएको छ, यसले चाहिँ भाँडेको छ, गोलमाल ल्याइदिएको छ, भद्रगोल भन्छ नि, भद्रगोल बनाइरहेको छ। त्यो एउटा कारण। दोस्रो कारण के हो, आफ्नो सानो राज्य निर्माण है, थाहा छ नि। एजियनले एजियन मात्रै, कैननीले कैननी मात्रै, नेपाली इसाई मण्डली नेपाली इसाई मण्डली मात्रै, अरू उता जिएफएले जिएफएको मात्रै, ब्याप्टिस्टले ब्याप्टिस्टको मात्रै, अरूलाई मतलब छैन। आफ्नो निर्माण, आफ्नो राज्य निर्माण है। ख्रिस्टको राज्य छैन, ख्रिस्टको राज्यको त्यहाँ कुरै छैन, छ त छैन। आज यसले गर्दाखेरि आज हाम्रो बिचमा एकता हुन दिएको छैन। अनि तेस्रो कुरो उहाँले भन्छ घमण्डी र पोजिसन है। किन पोजिसन, किन घमण्डी? सम्पन्नता। सम्पन्नता भने बुझ्नुभयो त नि, सुविधाजनक रुपियाँ पैसा अवधि भएर के भएको छ, उनीहरूलाई घमण्ड भएको छ, मतलब छैन है। 70-80 लाखको करोडौँको गाडी चढाइन्छन् होइन। पास्टरहरू जो कि गाउँबाट झर्दा चप्पल लाएर आएको मान्छे अहिले करोडौँ गाडी चढाइन्छन्, सम्पन्नशाली पुरा है। यस्ता किसिमका कुराहरू भएर आज के भएको छ? ठिक छ, प्रभुले दिएको आशिष ठिक छ, गर्नुपर्छ, म पनि गाडी चलाइदिन्छु, तर आफूलाई चाहिनुभन्दा बढी गर्नुहुन्छ हुँदैन नि। अझै तपाईँ घरमा बोरा भयो, तपाईँलाई त याद गर्नु भएको थिएन को यो मान्छे को यो भन्ने होइन थियो नि। त म आफै नि बोरा बोकेर यहाँ आएको छु, ओके तपाईँ देख्नु भएको छ नि। म पनि सम्पन्न छु होइन, तर पनि मैले सेवा गरेछु। सेवा गर्छु, पसलबाट बोरा हालेर यो भाइले खिचिरहेको छु फोटोहरू, यहाँ त बोरा बोकेर मैले हरेक ठाउँ म जान्छु। सेवा गर्ने हृदय नभएर, बुझ्नुभयो त? हो, आज तपाईँलाई हामीले कति आदर मान्छौँ, हाम्रासँग एउटा आदरणीय गुरुबाहरूलाई, एउटा भनौँ न अग्रजहरूलाई कति आदर मान्छौँ होइन, होइन भन्नुहोस् न। आज हामीले नेपालमा मान्ने पास्टरहरू मध्येमा मङ्गलमान मानौँ, रबर काथर गइजानु भयो होइन, अरू यस्ता छन् नि जसलाई हामी एकदमै सम्मान गर्छौँ, जसलाई तपाईँलाई जसले फोन गऱ्यो भने पनि तपाईँ कति खुसी हुनुहुन्छ, कति प्रफुल्लित हुन्छ। ओहो, आज मलाई त मङ्गलमान पास्टर गुरुआले मलाई फोन गर्नुभयो, ओ म कति आनन्द भयो भन्छ होइन भन्नुहोस् न। आज यहाँ को, आज बिहान तपाईँ कहाँ को आएको छ, को बोल्दैछ तपाईँसँग आज बिहान, को बोल्दैछ? पास्टर सामुएल खाती। तपाईँले भन्नुहोस्, बोरा बोकेर हाम्रो घर दैलोमा आउनुभएको छ। राष्ट्र पास्टर परिषदले आज तपाईँलाई आज एउटा जे भए पनि एउटा सानोभन्दा सानो एउटा उपहार, एउटा राहत तपाईँलाई सधैँको लागि त नभए पनि तर केही समयको लागि पनि एउटा टेवा दिएको छ। आज यो सबभन्दा ठुलो हो। हामीलाई भएको अवस्था दिने, नभएकोमा दिँदाखेरि त्यो त सबैभन्दा जीवनमा स्मरणीय क्षण हुन्छ, है हो कि भन्नुहोस् त। त्यहाँ भएकोले गर्दाखेरि म तपाईँलाई यही नै भन्न चाहन्छु, राष्ट्र पास्टर परिषदले अहिले हामीले लिएको अवधारणाहरू भिन्दैछन् अरूभन्दा, र हामी चाहन्छौँ कि पास्टरको माझमा सेवाकाई गर्ने हाम्रो पास्टरमा। तपाईँले बुझ्नुपर्छ, यसका एजेन्डाहरूलाई तपाईँले बुझ्नुहोस्, तपाईँ सहभागी हुनुहोस्। तपाईँ आफ्नो सम्प्रदायमा हुनुहुन्छ, हामीलाई कुनै पनि त्यस्तो हामी अन्त सम्प्रदाय ब्याप्टिस्टबाट पनि लिन्छौँ, प्रेसबिटेरियनबाट लिन्छौँ, पेन्टिकोस्ट सबैबाट हामी लिन्छौँ पास्टरलाई। हामी कुनै पनि सम्प्रदाय स्थापना गर्दैनौँ, किन म यो सम्प्रदायको विरुद्धमा छु है, म सम्प्रदायको विरुद्धमा छु। यो चाहिँ ख्रिस्टको राज्यमा सम्प्रदाय आउँदैन। ख्रिस्टले कहिले पनि सम्प्रदायको कुरा बाइबल लेखेको छैन। छ भन्नुहोस् त, एउटा बाइबल पद देखाउनु मलाई पास्टर बुवाहरू। म यहाँ त 30 वर्ष सेवा गरेँ, अहिलेसम्म सम्प्रदायको बारेमा एउटा बाइबल पद मैले पाएको छैन भने आज यो हुनु हुँदैन। नेपाली इसाई मण्डली, नेपाली इसाई हामी एक हुनुपर्छ। आमेन। हामी विभिन्न हाम्रो पृष्ठभूमि होला
ठिक छ, तपाईँ ब्याप्टिस्ट हुनुहोस्, तपाईँ प्रेसिडेन्ट हुनुहोस्, ठिक छ। तर हामीले त्यो भावना राख्नु भएन क्या, त्यो भावना राख्नु भएन होइन। अब उहाँको नाम के हो? हजुरको शुभ नाम? मानबहादुर। हजुरको शुभ नाम? रमेश खड्का है। उहाँ तामाङ खड्का अलग हो नि त, त्यो भनेको आफ्नो एउटा सम्प्रदाय जस्तै हो नि त होइन। तर पनि तामाङ र खड्का एउटै ठाउँमा बस्न सक्दैन, सक्दैन? एउटै ठाउँमा खान सक्दैन? सक्नु पऱ्यो नि, सक्छ होइन, सक्नु पऱ्यो हो, त्यो कुरा आउनुपर्छ क्या। संसारतिर नहोला, ऊ भन्छ उच्च जाति हो तामाङ र म के भन्छ भोटेर भन्छ होइन भने ए यिनीहरू गोरु खाने कहाँ हुन्छ भने खड्का क्षेत्री बाहुन बाहिर कुद्छ होइन। तर त्यो भावना, त्यो सम्प्रदाय भावना, त्यो विचार हुनु भएन। हामी एकै ठाउँमा बस्न सक्नु पर्यो, हो त्यो क्या सम्प्रदायको कुरा, बुझ्नुभयो? त्यो विभेदता हुनु हुँदैन, त्यो विभेदतालाई हामीले तोड्नुपर्छ, त्यो विभेदतालाई तोड्नुपर्छ। यदि हामी ख्रिस्का, बाइबलले के भन्छ? न नारा न फुक्का न कमारा न कमारी भनेर बाइबल भनेको छैन होइन? प्रभुले हामीले एउटै बनाउनु भएको छ, सकिएन होइन? आज त्यो जनाइलाई फालेर आउनु पर्यो। तर त्यो कतिपय जनाइ फाल्यो भने आज जनाइ नै तेर्साएर काम गरेको पनि मान्छेहरू छन् धेरै छन् है, हो होइन? त्यो भएकोदाखेरि त्यो विवेकता, त्यो भावना, आज धेरै सम्प्रदायका त्यस्ता जनाइहरू अझै पनि मान्छेले बाँधिरहेका छन्। सम्प्रदायका जनाइहरू हुन् क्या तिनीहरू, जसले आज तपाईँलाई मलाई विभेदतामा ल्याएको छ, जसले आज तपाईँलाई मलाई विच्छिन्न पारेको छ। र यसको विरुद्धमा राष्ट्र पार्श्व परिषद चाहिँ अहिले आएको, बुझ्नुभयो? एउटा एजेन्डा। त्यही भएर हामीले सबैलाई एउटै लिएर जाने। हाम्रो छात्र सङ्गठन नेपालमा यो पहिलो सङ्गठन हो दर्ता भएको, राष्ट्र पार्श्व परिषद नेपाल। यो दर्ता कसै पनि भएको थिएन, अघि नभएको छ, पछि न अघि कहिले पनि, अब अरू पनि हुँदैन, अब योभन्दा माथिल्लो केही पनि छैन छ त। त्यही भएर तपाईँहरू सबैलाई नै यो बोर्डमा, यो एउटा छात्र सङ्गठन भन्दिनँ म, छात्र सङ्गतिमा तपाईँलाई म स्वागत गर्न चाहन्छु। हामी सङ्गति जो पनि गर्नुपर्छ, एउटै कि झुटो शिक्षा बाहेक हामी सबैसँग सङ्गति गर्नुपर्छ, बुझ्नुभयो? सबैसँग गर्नुपर्छ। उहाँलाई मासु खान मन पर्दैन, म मासु खानु हुन भने उहाँले मासु खानुहुन्छ है, खड्का भाइ त मासु नखाने मान्छे त भन्नु मिलेन। उहाँलाई साग खान मन लाग्यो साग दिने, उहाँलाई मासु खानु दिने। तर स्वीकार भन्ने कुरो हुन्छ क्या, स्वीकारेको होइन के गभर्मेन्टले, त्यो कुरालाई हामीले बुझ्यो। त्यही भएर राष्ट्र पार्श्व परिषदले यी कुरालाई चाहिँ विशेष ध्यान दिएको छ। अर्को कुरो हामीले के छ भने हाम्रो एजेन्डा के ल्याएको छ भने अब आउने दिनहरूमा हामीले हाम्रो राष्ट्र पार्श्व परिषदले पास्टरको नानीहरूलाई छात्रवृत्ति दिँदैछ। हामीले याद छात्रवृत्ति हामीले पढाउँछौँ, इन्जिनियर पढाउँछौँ, डक्टर पढाउँछौँ, नर्सहरू पढाउँछौँ। हामीले प्राविधिक, हामीले है उनीहरूलाई प्राविधिक व्यक्तित्वहरू हामी निर्माण गर्छौँ राष्ट्र पार्श्व परिषदले। अहिले कति पास्टरको नानी पढ्नमा एकदमै ट्यालेन्ट छ, तर बिचरा पैसा छैन। डक्टर पढ्नलाई ऊ ट्यालेन्ट छ, उसले A+ ल्यायो एसीमा, प्लस 2मा पनि उसको चाहिँ A+ छ, तर उसले साइन्स लिएर उसले डक्टर पढ्न चाहन्छ, तर पैसा छैन। बाध्यता छ, उसले बेचलरमा गएर उसले कमर्स पढ्ने या के भने सामान्य पढ्ने हो। आज हाम्रो राष्ट्र पार्श्व परिषद यस्ता कुरालाई पनि हामीले ध्यान दिँदैछौँ है। अनि अर्को कुरो, राष्ट्र पार्श्व परिषदले भोलि तपाईँ 70 वर्षमा आएपछि तपाईँलाई भत्ता दिने यसले व्यवस्था गर्छ। भत्ता राष्ट्र पार्श्व परिषदले भत्ता दिन्छ तपाईँलाई। तपाईँ जोडिएको दिनबाट तपाईँले त्यहाँ रहेपछि 70 वर्ष भएपछि, तपाईँ 70 वर्ष पुगेपछि के गर्छ? तपाईँलाई भत्ता दिन्छ, तपाईँ बाँचुन्जेलसम्म राष्ट्र परिषदले है। अर्को कुरो, पास्टरको लागि घर बनाइदिन्छ यसले। जसको घर छैन घर बनाउँछ, पास्टरको लागि होम फर पास्टर भन्छ हामीले। पास्टरलाई हामीले घर बनाउँछौँ, जसको घर छैन हामीले त्यो एजेन्डाहरू लिएर आएको छौँ। तपाईँलाई यो प्रलोभन देखाएको होइन फेरि, यो अन्यता नलिनुहोस्, किन यो आवश्यकता हो कि है। आज कति पास्टरको घर छैन नि, बिचारा दिन रात मरि हत्या गरेर आफ्नो नानी छोराछोरी परिवारमा त्यागेर बिहानै भए कुदेको छ, विश्वासीको घरमा सङ्गति दिएको छ, प्रार्थना गरेको छ, हस्पिटलमा पुगेको छ। बिचारा यति हत्तु हुन्छ, अति बेचारा राति 9 बजे 10 बजे आइपुग्छ, फेरि राति 12 बजे गुरुबा ल हामी त यहाँ हस्पिटल जाँदा कुदिहाल्नुपर्छ गुरु है। मोटरसाइकल न त्यति होइन, गाडीमा त टेक्सीमा हिँडेर पनि पुग्नु पर्यो भने भन्नुहोस् त। आज पास्टर त्यसरी एउटा गधारे जस्तै काम गरिरहेको छ। अब त्यो पास्टर पछि बुढो भएपछि कति विश्वासीले माया गर्छ, कतिले गर्दैन। नेपालको धेरै जस्तो विश्वासीले माया गर्दैन पास्टरलाई। अब बुढो भएपछि त्यसलाई के भन्छ? त्यसलाई भिडतिर घोडाइदिए भन्छन् होइन, काम छैन, काम छ त छैन। तर होइन, प्रभुको दासलाई सम्मान गर्नुपर्छ, प्रभुको दासलाई आदर गर्नुपर्छ
हो त्यस्तो पास्टरलाई हामीले घर बनाइदिन्छौँ, जसको केही छैन हामीले घर बनाउँछौँ र उसलाई घर बनाएर सम्मानसाथ हामी उसलाई बाँचुन्जेलसम्म हामी भत्ता घर बनाएर हामी राख्छौँ त्यस्तो पास्टरलाई, राष्ट्र पास्टर परिषदले। किनभने परमेश्वरले मलाई यो दर्शन दिनुभएको छ है। अनि अर्को कुरो, हामीले हरेक वर्षमा कम्ती पनि 10वटा मण्डली हामी बनाउँछौँ, हामी भवनहरू यस्तै यस्तै भवनहरू हामी बनाउँछौँ है। र अर्को कुरो, हामीले अब मण्डली निर्माण त गर्ने हाम्रो त्यो सेवा नै हो होइन, त्यो कुनै पनि अन्यता त्यो छैन। अनि अर्को कुरो, हामीले शिक्षामा हामीले ध्यान दिन्छौँ, बाइबल स्कुलहरू। अनि हामीले जस्तै हाम्रो प्राविधिक स्कुल हामी बनाउँदैछौँ, अनि हामीले स्कुल छ, हाम्रो स्कुलमा हाम्रो बच्चाहरूलाई हामीले पढाउने ब्याचलर मास्टरसम्म हाम्रो आफ्नो स्कुल पनि छ। त्यो भएको यी कुराहरूलाई हामीले अन्तमा अनि अर्को के छ भन्दाखेरि राष्ट्र पास्टर परिषदको एउटा सक्रियतामा एउटा सम्मेलनमा हामीले हस्पिटल बनाउँदैछौँ नेपालमा। हस्पिटलको नाम पनि परमेश्वरले मलाई दिइसक्नु भएको छ, नेपाल इसाई सामुदायिक हस्पिटल है। नेपाल इसाई सामुदायिक हस्पिटल, नेपाल क्रिस्चियन कम्युनिटी हस्पिटल, परमेश्वरले मलाई त नाम दिइसक्नु भएको छ, बुझ्नुभयो। यो अब हामीले राष्ट्र पास्टर परिषदले एउटा उसमा चाहिँ हामी मार्फतमा काम गर्दैछौँ भने तपाईँहरू अब राष्ट्र पास्टर परिषदमा अब आउने नआउने तपाईँहरूको इच्छा कुरो, हामी जबरजस्ती गर्दैनौँ। तपाईँले यो बुझ्नुपर्छ, यो संस्थाले के कामहरू गर्छ भने हाम्रो नानी छोराछोरीको लागि यसले हकहितको लागि, अब कुरो पास्टरको लागि हकहितको लागि यसले काम गर्छ। भोलि तपाईँलाई हामीले लाइसेन्स दिन्छौँ, अभिषेक गर्छौँ तपाईँलाई राष्ट्र पास्टर परिषदले, तपाईँलाई हामीले एउटा भनौँ न अर्डिनेसन दिन्छौँ पास्टरको, तपाईँलाई चाहिँ रेभरेन्डको विभिन्न हामीले चाहिँ लाइसेन्सहरू दिन्छौँ। अनि यो लाइसेन्स हामीले सरकारसँग हामीले आबद्ध गरेर हामी ल्याउँछौँ, सरकारले चाहिँ भोलि त्यहाँ सही गर्छ है, बुझ्नुभयो। गृह मन्त्रालयबाट त्यो छाप लागेर आउँछ त्यो सर्टिफिकेटमा पास्टरको, याद गर्नुहोस्। तपाईँको कार्ड हुन्छ, तपाईँलाई कार्ड बनाउँछौँ, त्यो कार्ड लिएपछि तपाईँलाई 50% हरेक ठाउँमा चाहिँ तपाईँलाई त्यो कार्डले चाहिँ तपाईँलाई त्यसले कन्सेसन दिन्छ है, सुविधा पाउनुहुन्छ। आज हिन्दूको पुजारीले आज सुविधा पाएको छ सरकारबाट, बुद्धको एउटा लामालाई आज सरकारबाट सुविधा पाएको छ, एउटा मुसलमानको एउटा मस्जिदमा काम गर्ने मल्लालाई आज उताबाट चाहिँ उसले सुविधा पाएको छ। हामी धार्मिक, हामी पनि त धार्मिक एउटा भनौँ न समुदाय हो, किन हामी धार्मिक व्यक्ति, हामी पनि त एउटा पुजारी, हामीलाई किन नदिने, किन नदिने? यी पास्टरको लागि दिनुपर्छ भने सरकारसँग हामी चाहिँ भोलि डेलिगेसन जान्छौँ र सरकारले यो बाध्यतावश दिनुपर्छ। देशको लागि प्रार्थना गर्ने हामी धार्मिक एउटा गुरुहरू, हामी धार्मिक एउटा पुजारी हौँ। मन्दिरको पुजारी र चर्चको पास्टरमा कुनै फरक छैन, एउटै हो। उनीहरूलाई दिने हामीलाई दिनु पऱ्यो नि हो। यो कुरा चाहिँ राष्ट्र पास्टर परिषदले यो कुरा लिएर जान्छ, यो एजेन्डा हो, याद गर्नुहोस्। त्यो भएको हुँदाखेरि अब तपाईँले प्रार्थना गर्नुपर्छ, तपाईँले राष्ट्र पास्टर परिषदको लागि प्रार्थना गरिदिनुहोस्। अनि यस्तै यी आपतकालीनमा राष्ट्र पास्टर परिषद जहिले पनि पुग्छ। पोहोर पनि हामीले 1500 भन्दा बढी मान्छेलाई राखेका थियौँ है, हामीले गरिरहेका छौँ। यसपालि पनि अब तपाईँको लगभग 300 भन्दा बढीलाई दिइसकेका छौँ। अझै 500 जनाको मैले मसँग लिस्ट छ है, र पहिला त धेरै आएको थियो, यसपालि त थोरै आएको छ लिस्टहरू। जे होस् हामीले बाहिर पनि 100 भन्दा बढी पास्टरलाई दिइसकेका छौँ भने आज भेलीमा पनि हामीले यसरी दिइरहेका छौँ। र 200 भन्दा बढी चाहिँ हामीले आइसोलेसन भएका, होम आइसोलेसन भएकालाई पनि हामीले यो रात दिइसकेका छौँ। त्यो भएको हुँदाखेरि आज राष्ट्र पास्टर परिषदले आपतकालीनमा पनि आज यसरी चाहिँ आज सहायता रिलिफ फन्डहरू लिएर आइरहेको छ। तपाईँले यसको लागि प्रार्थना गर्नुहोस्। तपाईँले भन्नु भएको छ, तपाईँको इन्फर्मेसन मसँग छ। अनि अर्को कुरो, तपाईँलाई मैले यो जुममा, हाम्रो जुममा अहिले जुम आइडी पाउनुभयो, हेर्नुहोस् सबैले जुम आइडी पाउनुभएको छ नि, तपाईँ जोडिनुहोस्। जुम आइडी त्यहाँ सबै 12 दिन सबै छ, तपाईँ जोडिनुहोस्। त्यहाँ पासपोर्टदेखि सबै कुरा छ। हाम्रो हरेक हप्तामा 4 पल्ट हुन्छ, सोमबार, बुधबार, अनि शुक्रबार, अनि शनिबार। अनि तपाईँको सोमबार, बुधबार, शनिबार चाहिँ बेलुका 7 देखि 8:30 बजे हुन्छ भने शुक्रबार चाहिँ हाम्रो उपवास प्रार्थना छ है। उपवास प्रार्थनामा है दिदीबहिनीहरू हजुर जोडिनुहोस्। उपवास प्रार्थना तपाईँको मण्डली सब लिएर आउनुहोस्। हामीले 10:30 देखि 2 बजीसम्म उपवास प्रार्थना गर्छौँ त्यहाँ। अनि बाहिरबाट विभिन्न वक्ताहरूले बोल्नुहुन्छ, एकदम अभिषेकको सेवकाई हुन्छ जुममा पनि, एकदमै चङ्गेको प्रार्थना हुन्छ जुममा पनि, अगमबाडीहरू हुन्छन् हेर्नु जुम सेवकाईबाट पनि है। यति आशिष छ। र आज बेलुका तपाईँ जोड्नुहोस्। आज अस्ट्रेलियाबाट एकदमै अगमवक्ता, प्रभु एकदमै प्रोफेटिक पाएको व्यक्तिहरू बोल्दै हुनुहुन्छ उहाँ है, अस्ट्रेलियाबाट। तपाईँहरू जोड्नुहोस् आज बेलुका। आज बुधबार हो नि, हो कि न? आज जोड्नुहोस् है। तपाईँहरू सबैसँग मोबाइल छ नि, छ होइन? मोबाइल छ नि होइन? छ हो।
र भने जोड्नु सेवामा सहभागी हाम्रो अहिले जुमबाट पनि धेरै सेवाकाई भइरहेको छ। त्यो भएको ताई म तपाईँलाई यही अनुरोध गर्न चाहन्छु। र केही प्रश्न छ, केही जिज्ञासा छ, तपाईँलाई यो समय दिन चाहन्छु। कसैको केही जिज्ञासा छ? केही प्रश्न? हजुर ठिक छ। मलाई तपाईँको जुन यो भिजन दर्शन छ अति नै मलाई मन पर्यो। त्यसको केही ब्रोसरहरू जस्तो छ भनेदेखि चाहिँ मलाई के लाग्यो भने त्यो चाहिँ राखेर प्रार्थना गर्नु पाएदेखि हुन्छ हुन्छ, हामी सबै पढ्ने मलाई लाग्यो कि हुन्छ। हाम्रो त्यो लिङ्कमा हामी अब यसरी अहिले हामीले सुन्यौँ भने कति कुरा बिर्सिन्छौँ कि भुल्छौँ होइन, त्यो भयो भने चाहिँ अगाडि राखेर सबैको लागि चाहिँ प्रार्थना गर्नु पाएँ। त्यो हामी ल्याउँदैछौँ। धन्यवाद, त्यो हामी ल्याउँदैछौँ। त्यो मनमा लाग्यो। ओके ठिक छ, एकदम हो। अरू कसैको छ प्रश्न राष्ट्रिय पास्टर परिषदको बारेमा? हुन्छ, छैन भने हामी सबैजना तपाईँहरू उभिनुहोस्।